So, hello everyone, welcome to my channel Study Nepal. I'm a special experiment. I'm a special sodium metal. Sodium metal is highly reactive. तपाईले यो सोडियम मेटल थोरै अमाउन्टमा पनि पानीमा राख्नु भयो भने त्यहाँ पुरै आगो बल्छ सानो एउटा पीस पनि तपाईले हातमा या कुनै ठाउँमा राख्नु भयो भने पनि हातको मोइस्चरले गर्दा हातमा पनि आगो बल्छ त्यति डेन्जरस हुन्छ यो सोडियम आज मैले यो सोडियम मेटललाई फरक फरक ठाउँमा रिएक्सन गर्न जादै छु चाहे पानीमा होस् चाहे बोतलमा होस् चाहे ठूलो पानी भएको ग्राउन्डमा होस् जताततै लगाएर मैले पाले पालो एक्सप्लेन गरेर देखाउने छु So, as a video, they are interesting. They were a video like this through the Antim Samanola. So, let's start the video. So, our video is through Gano. Molisa Sabana Surma production of Lagi Atmas and Globes of Agosu, Taki Atma Kunipi moisture the sodium, Zukira Pori, and Agonomulus Manera. Our sign. मसँग सोडियमको एउटा बोतल छ यहाँदेखि मैले थोरै एउटा सोडियमको सानो स्लाइस लिएको छु तपाईले देख्न सक्नुहुन्छ यहाँसँग सोडियमको स्लाइस छ अब मैले सोडियमको स्लाइसलाई चाहिँ यस भित्र यो कप भित्र राख्न जादै छु प्लास्टिकको कप हो र यसमा चाहिँ मैले जति सक्दो छिटो चाहिँ केरोसिन राख्छु किनकि सोडियम चाहिँ इन केस झुकेर पनि यसमा पानी पर्यो भने एक्सप्लोजन हुन्छ त्यसकारणले गर्दा यदि हामीले केरोसिन राख्यो भने चाहिँ त्यसमा हामीले मरिटेल राख्यो भने चाहिँ यो आगो लाउनबाट चाहिँ अथवा एक्सप्लोजन हुनबाट हामी जोग्न सक जोगिन सकिन्छ त्यसकारणले गर्दा मैले त्यही अमाउन्टमा यो केरोसिन यो मर्टिटेल चाहिँ मैले यहाँ भित्र राख्छु मर्टिटेलमा चाहिँ सोडियम रिएक्ट गर्दैन तपाईले देख्न सक्नुहुन्छ मैले सोडियममा मर्टिटेल राखेको छु ताकि यो झुकेर पनि पानीसँग रिएक्ट नगरोस् भनेर ओके अब चाहिँ मैले यो सोडियमलाई फरक फरक ठाउँमा फरक फरक तरिकाले रिएक्सन गर्दै देखाउने छु सबभन्दा सुरुमा चाहिँ मैले सोडियमलाई सानसानो स्लाइसमा काट्न जादै छु त्यसकारणले गर्दा मसँग यहाँ नाइफ छ र मैले एउटा चाहिँ सोडियम होल्डर लिने छु यो सँग मसँग चाहिँ यहाँ सोडियम समात्ने कुरा सो मैले यो सोडियमलाई चाहिँ अब सानसानो पीसमा काट्न जादै छु सो तपाईले देख्न सक्नुहुन्छ यहाँ मसँग सोडियम छ यो चाहिँ सोडियम हो अब म यो सोडियमलाई सानसानो पीसमा काट्न जादै छु ताकि त्यो सानसानो पीसलाई फरक फरक ठाउँमा चाहिँ गएर रिएक्सन हेर्न मिलोस् धेरै रमाइलो हुन्छ आजको भिडियो तपाईले चाहिँ नछुट्टाइ हेर्नु होला अब म यो चक्कुले चाहिँ यो सोडियमलाई सानसानो पीसमा काट्न जादै छु ओके वन स्लाइस ओके ठूलो पीसमा काट्छु So, sodium metal boy, tapan you here in a soft unza, the softest metal one around the sodium in a sakinza. They were easily like Katna Saki, the Baldina Sakunza video. Masanga, Furuda, slicer, sodium metal go. Our same way you slice, slicing, palable of Farak from Hamas, I react on a Zadisu. Sopana Surmasi Malay Sano. बोतलमा पानी राखेर त्यो पानीमा कतिको रिएक्ट हुन्छ त सोडियम के पक्कै पानीसँग रिएक्ट हुन्छ त मैले देखाउन जादै छु सो मैले सबभन्दा सुरुमा सानो बिकरमा पानी राखे सो मसँग यहाँ वाटर छ अब चाहिँ मैले यसमा सोडियम मिटर हाल्न जादै छु र तपाईलाई देखाउँछु कि कस्तो हुन्छ त वाटरसँग सोडियमको फर्स्ट रिएक्सन त्यो हेर्छौँ हामीले सो सबभन्दा सुरुमा मैले एकदम सानो स्लाइस लिएको सोडियमको यो स्लाइस चाहिँ मैले पानीमा हाल्न जादै छु र हेर्छु कस्तो रिएक्सन हुन्छ त सो मैले हालेँ यो सोडियम यो पानीमा सो तपाईँले हेर्न सक्नुहुन्छ ओ माई गड वाट अ एक्सप्लोजन कति मजाले यति सानो स्लाइस पनि यस्तो एक्सप्लोजन भयो र तपाईँले देख्न सक्नुहुन्छ फायरको झिल्का पनि त्यहाँ निक्लेको थियो अब म जाँदैछु थोरै ठुलो स्लाइस सोडियम लिएर अलिकति ठुलो बिगरमा पानी राखेर ट्राई गर्छु सो अब चाहिँ मैले यो ठुलो स्लाइस सोडियमलाई चाहिँ मैले वाटरको कन्टेनरमा हाल्न जाँदैछु यहाँ चाहिँ अलिक धेरै अमाउन्टमा वाटर छ स्लाइस पनि ठुलो छ हेरौँ कति ठुलो रिएक्सन हुन्छ अघिकोमा त हामी एकदमै एक्सट्रिमली ठुलो रिएक्सन भएको थियो सानो स्लाइसमा पनि अब यसमा के हुन्छ त हेरौँ सो मैले यो जुन स्लाइस छ यसलाई चाहिँ मैले यहाँभित्र हाल्न जाँदैछु र हेरौँ यसको रिएक्सन के हुन्छ म टाढै गर्छु Thank you.
तपाईले देख्नु भयो सानो टुक्रा स्लाइस मैले कन्टेनरमा हाल्दा पनि कति ठुलो रिएक्सन भयो सो अब चाहिँ म बाहिर ग्राउन्डमा छु यहाँ चाहिँ पानी छ अब यो पानीमा गएर म चाहिँ सोडियम मेटललाई यहाँ राख्दै छु यहाँ छ सोडियम मेटल यसमा चाहिँ क्यारोसिन बडा म ठुलो स्लाइसको सोडियम मेटल दिदै छु यो सोडियम मेटल चाहिँ मैले यो पानीमा फाल्न जादै छु र हेरौं यसको रिएक्सन कस्तो हुन्छ म फाल्न जादै छु र यो सोडियम गयो पानीमा अब म भागे सो तपाईले देख्न सक्नुहुन्छ जब सोडियम मेटलले पानी पायो त्यहाँ चाहिँ 81 हिट जेनेरेट भयो र ठूलो अमाउन्टमा आगो पनि बलेको छ र त्यो सोडियम मेटल चाहिँ फैलिएर फेरि त्यहाँ वरिपरि सानसानो सोडियम चाहिँ फेरि त्यहाँ जलेको छ र तपाईले देख्न सक्नुहुन्छ त्यहाँ इनर्मस अमाउन्टको एनर्जी पनि जेनेरेट भयो र अलिकति धुवा पनि निकलेको छ सो यति रमाइलो भयो चाहिँ यो सोडियम हिलोमा राख्दाखेरि अब चाहिँ मैले सोडियम बोतल भित्र पानी राखेर त्यो बोतल भित्र सोडियम राख्दै छु सो लेट्स स्टार्ट द लास्ट एक्सपेरिमेन्ट सो यहाँ छ पानीको बोतल यसमा चाहिँ मैले अब सोडियमको स्लाइस तपाईले देख्न सक्नुहुन्छ यो स्लाइस चाहिँ यहाँ भित्र हाल्न जादै छु र मलाई लाग्छ ठुलो एक्सप्लोजन हुनेवाला छ हेरौँ के हुन्छ सो अब मैले हाल्छु यसमा सोडियम र सोडियम हाल्ने बित्तिकै म अब भागेँ के हुन्छ हेरौँ रिएक्सन ओ माई गड ठुलो एक्सप्लोजन भयो जब बोतलभित्र सोडियम राख्यो तपाईँले देख्नुभयो आज साह्रै रमाइलो भयो र यो बोतल पनि तपाईँले देख्न सक्नुहुन्छ यसको छिया छिया परेको छ यस्तो भयो आज यसको रियाक्सन सो तपाईँले भिडियो कस्तो लाग्यो मैले ठाउँ ठाउँमा फरक फरक ठाउँमा चाहिँ मैले एक्सपेरिमेन्ट गरेर आज देखाएँ जहाँसम्म यो भिडियो तपाईँलाई राम्रो लाग्यो होला तर चाहिँ यो एकदम डेन्जर एक्सपेरिमेन्ट हो यसलाई चाहिँ घर ट्राई नगर्नु होला र सानसानो बच्चा बच्चीको नजिक पनि सोडियम लैजान नभन्नु होला सो तपाईँले भिडियो एकदम राम्रो लाग्यो होला यो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक र जति सक्नुहुन्छ सेयर गरेर नभन्नु होला आजको लागि चाहिँ फेरि पनि यस्तै भिडियो लिएर आउने मिल्छ त्यति बेलासम्मको लागि हस्त धन्यवाद